नाम चाहिँ मोहम्मद आलम हो। म यहाँ सिनियर साइट इन्जिनियर हो। खत्म भएर सब बेस धेरै ठाउँमा झारिसक्यो। यो धुलोले बसी खानु भएन। अब हामी बिरामी परिएला जस्तो भयो, घर थर्काएर बस्नु भएन। अब यो बाटो छिटो बन्दै हुन्छ। त्यही पनि सकेसम्म चाहिँ हामीलाई छिटो सम्पन्न भएर आवाजात गर्न सहज हुन पाए भन्ने हाम्रो। दर्शकवृन्द नमस्कार। यति बेला म गैँडाकोटको यो अमरापुरीमा बुटवल नारायणघाट खण्ड अन्तर्गत निर्माण भइरहेको यो ठाउँमा छु र यति बेला तपाईँलाई यो दृश्य देखाइरहेको छु। र यसरी यहाँनिर 6 लेनको बाटो बन्दैछ। यसरी धमाधम काम भइरहेको छ। यो यता पनि फिलिङको मस्ती बनाइसकेको अवस्था छ होइन। अब यहाँ माटो फिलिङ गर्ने काम र त्यसै गरी त्यो साइडमा पनि माटो फिलिङ गर्ने काम। यो अमरापुरीको ठाउँमा चाहिँ तीव्र रूपमा काम चाहिँ भइरहेको हामी देख्न सक्छौँ। सजिलै हामी देख्न सक्छौँ कामहरू भइरहेको छ। यति बेला अमरापुरीमा भइरहेको निर्माणका केही पछिल्लो अवस्थाहरू र हामीले लगभग यहाँ माटो फिलिङको कामहरू सकिने लागेको छ होइन। त्यसपछि ग्राभलिङको काम हुन्छ होला र त्यसपछि हामी यो दृश्यहरू त देखाउँदै जानेछौँ, अपडेट गराउँदै जानेछौँ। र यति बेला हामी एकजना यहाँ यतिसम्म बनिसक्यो होइन। यो बनिसकेछ। चाइनिज कम्पनीका एकजना यहाँको स्टाफ पनि हुनुहुन्छ। उहाँ पनि इन्जिनियरै हुनुहुन्छ। उहाँसँग हामी केही कुरा राख्न चाहन्छौँ। यो अहिले निर्माणाधीन प्रक्रियामा भइरहेको यो 25 वटा खण्डको कति यो कार्यको चाहिँ प्रगतिको बारेमा अथवा कति कार्य भयो यो बारेमा होइन। अब हामी यसको तपाईँको सिस्नेदेखि झरे खोला 10 नम्बरसम्म हामी लास्ट स्टेजमा छौँ। सब ग्रेड खत्तम भइसक्यो। सब बेस अब हाम्रो धमाधम पछाडि भइरहेछ, लगभग भइसकेको छ। अब यो महिनाको टार्गेट चाहिँ हाम्रो यहाँदेखि त्यहाँसम्म सब बेस जाइहाल्ने 6 लेनको बाटो। पहिला चाहिँ हाम्रो 6 लेनको जुन 12.5 मिटरको जुन स्पिड वे छ त्यसलाई गर्ने र लास्टमा चाहिँ यो के भन्छ हाम्रो सर्भिस रोड हुन्छ। अनि त्यो स्पिड वे जुन छ 12.5 मिटरको त्यो हामी अहिले सब बेसको अन्तरालमा छौँ। त्यो हुँदैछ। यो महिनामा हाम्रो टार्गेट छ। त्यो सकिन बित्तिकै अर्को महिनामा हामी बेस हाल्न सक्छौँ। हाम्रो टार्गेट छ बर्खाभन्दा अगाडि यो पिच सकिने यो 10 किलोमिटर। पछाडि चाहिँ धेरै ठाउँमा सब बेस भइसकेको छ। तपाईँले हेर्नुभयो होला भइरहेछ। ठाउँमा सानो सेक्सन कहीँ छ त्यो सब ग्रेड फाइनल हुँदैछ। अगाडि थोरै कटिङ छ, त्यो पनि यो महिनामा सकेर लगभग हामी अर्को महिनासम्म सब ग्रेड खत्तम भएर सब बेस धेरै ठाउँमा झारिसकेका हुन्छौँ। अनि बेस सुरु भइहाल्छ। लास्टतिर आइसकेको छ। सरको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम चाहिँ मोहम्मद आलम हो। म यहाँ सिनियर साइट इन्जिनियर हो। पहिला म चाइना पनि 7-8 वर्ष बसेको, त्यहीबाट म आएको। चाइनामै म इन्जिनियर हो। यहाँ अहिले म यो कम्पनीमा 4-5 महिना भइसक्यो। मेरो घर चाहिँ वीरगञ्ज हो। दर्शकवृन्द यो चाहिँ अमरापुरीमा भइरहेको कामको दृश्य म देखाइरहेको छु। यहाँ हेर्ने हो भने त तीव्रता त पाएकै छ कामले होइन। भइरहेको छ। त्यही पनि यहाँनिर जुन छ त्यही दृश्य म देखाइरहेको छु। कामहरू भइरहेको छ र यसरी यहाँनिर 6 लेनको बाटो बन्दैछ। र यो दृश्य र सँगै यहाँको यो सूचना पनि हामी जानकारी गरायौँ यहाँको इन्जिनियरहरूसँग, सम्बन्धित बाटोको इन्जिनियर। र त्यसै गरी बाँकी दृश्य म देखाउँदैछु र हेर्नु होला।
6 लेनको बाटो बन्दैछ होइन हाम्रो घर अगाडि हजुर। अब यसरी निर्माणहरू धमाधम भइरहेको छ कस्तो भइरहेछ बाटो बन्दैछ खुसी जति पनि लाहा तर साह्रै यो धुलोले बसिखानु भयो होइन अब हामी बिरामी परिएला जस्तो भयो घर थर्काएर बस्नु भयो होइन अब यो बाटो छिटो बन्दै हुन्थ्यो भन्ने अब त्यही हो हामीलाई छिटो बन्दै हुन्थ्यो भन्ने साह्रै खुसी लाहा म चन्द्रदत्त सापकोटा घर मेरो गैँडाकोट बन्द अब विकासको लागि सडक त एकदम मेरुदण्डको चिज हो तर तपाईँको अब अप्ठ्यारो अहिले आवाजात गर्नलाई एकदम अप्ठ्यारो छ काम त अब तीव्र गति यहाँ कहिलेकाहीँ देखिन्छ अब हुन त विकास निर्माणको काम अब ढिलो त भइहाल्छ त्यही पनि सकेसम्म चाहिँ हामीलाई छिटो सम्पन्न भएर आवाजात गर्न सहज हुन पाए भन्ने हाम्रो सोचाइ हो काम त अब तपाईँको यति टाइममा त भएकै छैन अब बर्खा लाउनु थालो पानी लाउनु थालो तपाईँको अगाडि छ बाटो क्रस गर्न गाह्रो छ धुलो अचम्मै छ हेर्नुहोस् अब एकदमै गाह्रो छ त्यो कारण चाहिँ अब विकासको कामलाई गभर्मेन्टको उसबाट पनि अवरोध नभएर सबै स्थानीयहरू अब सबै मिडियाकर्मी साथीहरू होइन हाम्रो काम गर्ने सबैले चाहिँ नै सहयोग गरेर यसलाई छिटो सम्पन्न गर्न पाए हामी एकदम आभारी हुन्थ्यौँ यहाँनिर पोलको समस्या देख्नु भएको छ नि होइन पोलको समस्या नि एकदमै अब यो पोलको कारणले पनि यो बाटो निर्माण एकदम ढिलाइ भइरहेछ अनि तपाईँ अहिले कहाँसम्म हिँड्नु भएको यो हामी डन्डासम्म अनि डन्डादेखि नारायणघाट आउँदै जाँदा बहुत गाह्रो छ नि अहिले 2 घन्टै लाग्छ अहिले त आउनु जानु गरेर 8 घन्टा ठुलो खाना पर्छ